र त्यो खतराको क्षेत्रमा चाहिँ नेपाललाई पनि राखेको थियो। तर त्यतिखेर डिसेम्बरको कुरा र यो सरकारले कानमा तेल हालेको जस्तो यसले वास्तै गरेन। यसरी राज्यको स्वास्थ्य मन्त्रीले देशको एउटा विश्वमै आतंकित बनाएको, त्रास छरेको यत्रो रोगको विषयमा जनमानसलाई जानकारी दिनुको सट्टा उनी घरको पाहुनाको चाहिँ महत्त्वपूर्ण भनेर भन्छन् भने यी 1 मिनेट पनि यिनी कुर्सीमा बस्न नलायक छन्। उनको पाहुना ठुलो कि नेपाली जनता ठुलो? उनी किन त्यो कुर्सीमा ओगटेर बसिरहेका छन्? आज अन्तर्राष्ट्रिय चाहिँ मित्र शक्तिहरूले, मित्र राष्ट्रहरूले हामीलाई सहयोग गर्छु भनेको अवस्थामा पनि तपाईँको त्यो सहयोग के लिने भनेर यिनीहरू निरीक्षण गर्न सकेको अवस्था छैन। WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले अब यो चाहिँ अफ्रिका हुँदै यो एसियातिर प्रवेश गर्छ भनेपछि नेपाल लगायतको अन्य देशमा महामारीको रूपमा यो आउँछ। नेपाल सरकारले के तयारी गरेको छ? नेपाल सरकारले यसको लागि रकमहरू छुट्याएको पनि छैन। यसका लागि चाहिँ चाइनाले हामीहरू तपाईँहरूलाई मेडिकल टिम चाहिन्छ कि यसको पार्ट्सहरू चाहिन्छ कि भनेर चाहिँ मागिरहेको छन्। तर यिनीहरू त्यसलाई चाहिँ तुरुन्तै हामीलाई के आवश्यकता छ भनेर चाइना सरकारलाई भन्न नसकेको अवस्था छ। एउटा हस्पिटलमा 2-3टा सिट राखेको घरमा तपाईँको चाहिँ यसको कसरी उपचार हुन्छ? मास्क, सेनिटाइजरहरूको जुन किसिमको कालाबजारी भयो यहाँ तपाईँले देखिरहनु भएको छ होइन, व्यापक रूपमा कालाबजारी भयो हेर्नुहोस्। अब सरकारले चाहिँ ती कालाबजारी उप पनि अलिकति कडा तदारुकका साथ कारबाही गर्न सकेको छैन। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज पनि एकजना विशेष अतिथि लिएर उपस्थित भएको छौँ। पछिल्लो समय देश कोरोनामय बनेको छ। देश मात्र नभएर विश्वमा नै कोरोनाले एक प्रकारको हलचल पैदा गरेको छ र आतंक मचाएको छ र नेपालमा यसको पूर्ण प्रभाव परिसकेको छ। WHO ले नेपाललाई उच्च जोखिममा राखेको छ र नेपाल लगायत 11वटा देशमा अब कोरोना महामारीको रूपमा फैलिने भनेर उसले भनिसकेको अवस्थामा हामी चाहिँ यही विषयवस्तु र चाहिँ समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ राईमाझीसँग छौँ र यहाँलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते। के छ जस्तो देशले अहिले कोरोनाले देशलाई च्यापिसकेको अवस्था छ र यसको सङ्क्रमण नभेटिए तापनि यसको एउटा आतंक फैलिएको छ। जताततै कालोबजारी विभिन्न कुराहरू आइरहेको छ। के भन्नुहुन्छ यो बारेमा? ठिक हो, यतिखेर विश्व नै कोरोनाको चपेटामा छ र यो चाहिँ तपाईँको डिसेम्बरबाट सुरु भयो। चाइनाको वुहानमा देखियो र चाइना सरकारले चाहिँ त्यसलाई चाहिँ निकै चाहिँ तदारुकताका साथ त्यसको चाहिँ उपचार गरेको देखियो र हाम्रो नेपाल सरकारले पनि त्यसपछि चाइनापछि तत्कालै तपाईँको चाहिँ उसले WHO ले कि यसको एपिसेन्टर चाहिँ चाइना हो र 4-5वटा चाहिँ यसको चाहिँ छिमेकी मुलुकहरूमा चाहिँ यसको प्रकोप पर्छ भनेर जानकारी दिएको थियो र त्यो खतराको क्षेत्रमा चाहिँ नेपाललाई पनि राखेको थियो। तर त्यतिखेर डिसेम्बरको कुरा र यो सरकारले कानमा तेल हालेको जस्तो यसले वास्तै गरेन। जब यो चाहिँ यसले महामारीको रूप लिन थाल्यो, जब विश्वमै यसले चाहिँ अहिले तपाईँको लगभग 170वटा देशमा यो पुगिसक्यो। बुझ्नुभयो? यसले महामारीको रूप लिइसक्यो। लगभग 8000 मान्छे चाहिँ यसको कारणले मृत्युवरण गर्न पुगे र त्यसपछि यो सरकार धेरै ढिलो गरेर तपाईँको उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा यसले यो कोरोना चाहिँ उसको लागि यसले एउटा चाहिँ समिति बनायो। त्यसले 19वटा बुँदा, त्यो समितिले चाहिँ 19 बुँदामा काम गर्ने भनेर त्यसले चाहिँ एउटा प्राथमिकताका क्षेत्र छुट्यायो। तर त्यो कुनै पनि बुँदामा त्यसले चाहिँ काम गरेको देखिएन। यो ज्यादै तपाईँको चाहिँ निर्लज चाहिँ तपाईँको चाहिँ घटना हो। जस्तो विश्वका शक्ति राष्ट्रहरू चाइनालाई तपाईँको घोडा टेकाइदियो कोरोनाले, अमेरिकालाई चाहिँ 12 बजाइदिएको छ अहिलेको अवस्थामा, लगायत अन्य मध्यपूर्वका चाहिँ युरोपका देशहरू सबै ग्रसित छन्। नेपाल खतराको सूचीमा छ। के छ नेपालले यदि कोरोनालाई ठेक्न सक्ने अवस्था छ अहिलेको अवस्थामा? बिल्कुल म त देख्दिनँ है। यो त चाहिँ तपाईँको चाहिँ पशुपतिनाथले बचाएको अवस्था छ। तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ जुन यो टेकुमा जो सरुवा रोग अस्पताल छ नि, त्यहाँ तपाईँको चाहिँ पेसेन्टहरू गइरहेको छन्
त्यहाँ त्यसको कुनै यो जाँच्ने औजार छैन भनेको अवस्था छ। भनेपछि बिरामीहरू जाँच नगरी जाँच गर्न पाएका छैनन्, पठाएका छन् त्यहाँबाट। केही औजार छन् त्यो भिआइपीको लागि समेत भनियो। हेर्नुहोस्, नेपालको संविधानले सर्वसाधारणदेखि लिएर यो देशको राष्ट्रपतिसम्म प्रधानमन्त्रीसम्म समानताको हक अन्तर्गत सबैले पाउनुपर्छ। भिआइपीको लागि भनेको चाहिँ जुन भनिएको छ त्यो ज्यादै गैर जिम्मेदारपूर्ण र त्यो ज्यादै चाहिँ तपाईँको चाहिँ नराम्रो कुरो हो। जस्तो केही समय अगाडि स्वास्थ्य मन्त्रीको पनि अभिव्यक्ति आज एकदमै आलोचित पनि थियो। स्वास्थ्य मन्त्री त यति तपाईँको चाहिँ असंवेदनशील छन्, उनले तपाईँको चाहिँ पत्रकार सम्मेलनबाटै तपाईँको चाहिँ हाउसमै तपाईँको चाहिँ यसमा चाहिँ जुन क्वारेन्टाइन छ नि, क्वारेन्टाइनमा हामी सरकारले राख्न सक्दैन भनेर गैर जिम्मेदार जवाफ दिइरहेका थिए। हेर्नुहोस् है, अहिले आएर त तपाईँको चाहिँ ती स्वास्थ्य मन्त्री यो हिजोकै घटना हो। तपाईँको न्युज 24ले चाहिँ तपाईँको चाहिँ यो कोरोनाको बारेमा चाहिँ अलिकति चाहिँ जानकारी दिनुहोस् भन्दाखेरि मेरो घरमा पाहुना छन् होइन, त्यसले गर्दा म के जवाफ दिन सक्दिनँ भन्ने चाहिँ जवाफ उसले फर्काएको देखियो, जो मिडियामा भाइरल भएको छ। र मेरो यसै मिडियाद्वारा यसरी राज्यको स्वास्थ्य मन्त्रीले देशको एउटा विश्वमै तपाईँ आतङ्कित बनाएको, त्रास छरेको यत्रो रोगको विषयमा जनमानसलाई जानकारी दिनुको सट्टा उनी घरको पाहुनाको चाहिँ महत्त्वपूर्ण भनेर भन्छन् भने यी 1 मिनट पनि यिनी कुर्सीमा बस्न नलायक छन्। र मेरो यसै मिडियाद्वारा म स्वास्थ्य मन्त्रीको भानुभक्त ढकालको तुरुन्त राजीनामाको माग गर्दछु होइन। र यो मेरो मात्रै होइन, आम नेपाली जनताको माग हो। यस किसिमको गैर जिम्मेदार, यस किसिमको तपाईँको चाहिँ लापरवाही, यस किसिमको तपाईँको चाहिँ व्यक्ति यो देशको मन्त्री हुन चाहिँ लायक हुँदैन। उनी कर्तव्यच्युत भएका छन् र उनको तुरुन्तै राजीनामा चाहिँ हामी माग गर्दछौँ। भनेपछि नैतिकताको आधारमा स्वास्थ्य मन्त्रीले राजीनामा दिए हुन्छ? तुरुन्तै कर्तव्यच्युतै भयो। उनी साधारण गर्न सक्ने कुरो पनि गरेनन्। उनको पाहुना ठुलो कि नेपाली जनता ठुलो? उनी किन त्यो कुर्सीमा ओटेर बसिरहेका छन्? बुझ्नु भएन? उनले आफ्नो कुर्सीको महत्त्व, एउटा मन्त्री हुनुको चाहिँ तपाईँको चाहिँ गरिमा, त्यसको चाहिँ त्यसको महत्त्व उनले चाहिँ बुझेनन्। यस किसिमको तपाईँको चाहिँ असंवेदनशील भन्छौँ हामी, यस किसिमको मान्छे यो कुर्सीको लागि, ओहदाका लागि अयोग्य, निकृष्ट हुन्। जस्तो नेपालको छिमेकी राष्ट्र चाइना होइन, त्यहाँ लगभग 3-4 हजारले ज्यान गुमाइसकेको छ र चाहिँ हजारौँ ग्रसित छन्। 8,000 हजुर, अहिले ज्यान गुमाएको मान्छेको 8,000 भयो। र तपाईँको चाहिँ चाइना जो केन्द्र थियो यसको एपिसेन्टर त्यो अहिले सरेर इटाली भएको छ, युरोप। र संयुक्त WHO ले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले अब यो चाहिँ अफ्रिका हुँदै यो एसियातिर प्रवेश गर्छ। भनेपछि नेपाल लगायतको अन्य देशमा महामारीको रूपमा यो आउँछ। नेपाल सरकारले के तयारी गरेको छ त यो विषयवस्तुमा के देख्नु? अब तयारी त तपाईँको चाहिँ अब प्रधानमन्त्री पूर्ण तयारी छौँ भनेर भनिसकेको छ नि त नेपाल सरकारको प्रवक्ताले। होइन, तपाईँको प्रधानमन्त्री मोदीले चाहिँ सार्क स्तरीय एउटा चाहिँ भिडियो कन्फरेन्स गर्नुभयो र $1 करोड चाहिँ एउटा फन्ड पनि जम्मा गर्नुभयो होइन। नेपाल सरकारले यसको लागि रकमहरू छुट्याएको पनि छैन। यसका लागि चाहिँ चाइनाले हामीहरू तपाईँहरूलाई मेडिकल टिम चाहिन्छ कि यसको पार्ट्सहरू चाहिन्छ कि भनेर चाहिँ मागिरहेको छन्। तर यिनीहरू त्यसलाई चाहिँ तुरुन्तै हामीलाई के आवश्यकता छ भनेर चाइना सरकारलाई भन्न नसकेको अवस्था छ होइन। माग्छु त भनेका छन् तपाईँको ईश्वर पोखरेलले, तर तपाईँको चाहिँ हामीसँग त हाम्रा कुराहरू त राख्न पर्थ्यो नि। त आज अन्तर्राष्ट्रिय चाहिँ मित्र शक्तिहरूले, मित्र राष्ट्रहरूले हामीलाई सहयोग गर्छु भनेको अवस्थामा पनि तपाईँको त्यो सहयोग के लिने भनेर यिनीहरू निर्कट गर्न सकेको अवस्था छैन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त आइसोलेसनको कुरा आउँछ। बुझ्नु भएन? क्वारेन्टाइनको लागि होटल एसोसिएसनहरूले सम्पूर्ण होटलहरू हामी क्वारेन्टाइनको लागि चाहिँ एभाइलेबल गर्न सक्छौँ भनेर भनेको अवस्थामा त्यो बन्दोबस्तीको काम यिनीहरू लाग्न सकेको अवस्था छैन। हेर्नुहोस्, तपाईँको यो त कस्तो छ भने एउटा हस्पिटलमा 2-3 सिट राखेको घरमा तपाईँको चाहिँ यसको कसरी उपचार हुन्छ? त्यसकारण कोरोना आएको छैन अथवा कोरोना भेटिएको छैन बेग्लै कुरो हो। तर भेटिएपछि यो अहिलेको चाहिँ जुन सरकार छ यसले यसको चाहिँ जुन किसिमको चाहिँ तपाईँको तयारी गर्नुपर्ने हो रोकथाम अथवा यसको उसबाट, त्यो किसिममा चाहिँ यो ज्यादै तपाईँको चाहिँ यसको तयारी पुगेको छैन। भनेपछि सरकार खुसी बचाउन मात्रै लागि परे हो त? तपाईँको चाहिँ अब अहिले भर्खर मैले चाहिँ एउटा अन्तर्वार्ता हेरेर आएको थिएँ डाक्टर दीक्षितको। यो त सरकार के गरिरहेको छ भने झुटो बोलिरहेको छ। तपाईँको बुझ्नु भएन? चेक नगरेको मान्छेलाई पनि चेक गरी भन्ने गलत तथ्याङ्कहरू जनसमक्ष ल्याइरहेको छ।
हेर्नुहोस् त्यो अवस्था चाहिँ छ भनेपछि चाहिँ राज्यले यसरी चाहिँ यत्रो संवेदनशील विषयमा यसरी ढाँटेर बस्छ भने यो राज्य यो सत्ताको अवस्था के छ, कुन मनोविज्ञानमा यिनीहरू छन् हेर्नुहोस् त। यिनीहरू त तपाईँको कमाउने बाहेक यिनीहरूको कुनै चाहिँ अर्को कामै छैन। यिनीहरूले आफ्नो जिम्मेवारी वहन गरेकै छैनन्। ज्यादै नै यिनीहरू चाहिँ गैर जिम्मेदार रूपमा चाहिँ सत्तै पुरै त्यो अवस्थामा म देख्दछु। जस्तो अब अहिलेसम्म देशमा लगभग 496 जना मात्र परीक्षण गरेको छ। यो त पर्याप्त भएन नि अहिलेको तयारी हेर्दाखेरि, होइन? जसरी अहिले देशमा कोरोनाको आतङ्क छ, जसरी चर्चा परिचर्चा भ्रमहरू सिर्जना गरिएको छ, यो साँच्चीकै अब चाहिँ यतिको प्रचार हुनुपर्थ्यो या भ्रम चाहिँ सिर्जना भएको देशमा? होइन, केही भ्रमहरू पनि देखा परेको छन्। तर के छ भन्नु होला भने 8,000 मान्छे मरेको त WHO को तथ्याङ्क हो नि, होइन? त्यसपछि गएर तपाईँको चाहिँ वृद्धहरूलाई चाहिँ बढीले चाहिँ यसको चाहिँ तपाईँको जुन रोग वहन गर्ने क्षमता हुन्छ, तपाईँको चाहिँ इम्युनिटी, त्यसमा चाहिँ उमेर पछि फरक भनेर तथ्याङ्क पनि आइरहेको छ, बुझ्नु भएन? तपाईँको चाहिँ यसमा धेरै चाहिँ उमेर पुगेका मान्छेहरू, जो 60 वर्षभन्दा माथिका मान्छेहरू, तपाईँको चाहिँ 15% हाराहारीमा चाहिँ मृत्यु भइरहेको छ, बुझ्नु भएन? त्यसरी चाहिँ पर्सेन्टेज जसरी कम उमेर छ त्यति घटेको देखिन्छ। त्यसकारण चाहिँ त्यो देखिन्छ। र यसमा चाहिँ तपाईँको चाहिँ यो रोगबाट बच्नको लागि यसका चाहिँ जुन प्रिकसनहरू लिनु पऱ्यो नि तपाईँको, त्यसको लागि पनि पर्याप्त मात्रामा चाहिँ यसले प्रचार प्रसार गरेको पनि देखिँदैन, हेर्नुहोस् है। अब अलिकति चाहिँ तपाईँको चाहिँ सामाजिक संस्थाहरूले अलिअलि सुरु गरेको छ। सबभन्दा ठुलो कुरो त तपाईँको चाहिँ तपाईँको यसको चाहिँ जुन मास्क सेनिटाइजरहरूको जुन किसिमको कालाबजारी भयो यहाँ तपाईँले देखिरहनु भएको छ, होइन? व्यापक रूपमा कालाबजारी भयो, हेर्नुहोस्। अब सरकारले चाहिँ ती कालाबजारी उप पनि अलिकति कडासँग तदारुकका साथ कारबाही गर्न सकेको छैन। गफ त दिएको छ, अलिअलि समातियो, होइन? तपाईँको चाहिँ तर जुन प्रकारले चाहिँ यसको चाहिँ गर्नुपर्ने हो त्यसमा पनि त्यो चाहिँ सरकार तपाईँको चाहिँ स्थिति कमजोर देखिन्छ। र यो चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्या हो, यो विश्वभरिको समस्या हो, यो सबैको समस्या हो। को व्यापारी, को कर्मचारी, को राजनीतिज्ञ, को समाजसेवी, यो सबैको समस्या हो। सबै मिलेर यसमा लाग्नुपर्ने चाहिँ अवस्था म देख्दछु, होइन? र यो मौकामा चाहिँ तपाईँको कालाबजारीहरूले जो पहिला 90 सालमा तपाईँको एउटा चाहिँ उदाहरण छ। भूकम्पको बेलामा तपाईँको जसले कालाबजारी गरे नि, जुद्ध संसदले के भने होला भने तपाईँको चाहिँ जसले अपराध गरेको छ 5 जना मान्छे साक्षी राख्नु, ती काट्दियो भने पनि माफ हुन्छ। त्यस किसिमले चाहिँ तपाईँको चाहिँ राणा सरकारहरू संवेदनशील थिए। तर यो चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ यो अहिलेको सत्ता चाहिँ त्यस किसिमको संवेदनशीलता छैन, हेर्नुहोस्। किन भन्नुहोला भने शान्ति सुरक्षा तपाईँको चाहिँ नै कमजोर छ, बुझ्नु भएन? कमजोर अवस्था छ, हेर्नुहोस्। यो सरकार त तपाईँको लुट्नमा, हेर्नुहोस्, बर्म लुटमा चाहिँ लागेको छ। अहिले गाँजा खेतीको चाहिँ तपाईँको कुराहरू आइरहेका छन्, बुझ्नुभयो? तपाईँको चाहिँ गाँजा खेती, सङ्घीयता, यसरी चाहिँ तपाईँको गलत राष्ट्रको मूल समस्यातिर यिनीहरू नलागेर यिनीहरू चाहिँ जनताको ध्यान मोड्नलाई अन्यतातिर लागेको अवस्था म देख्छु। जस्तो अहिले कोरियामा एक नेपालीको मृत्यु पनि भइसकेको अवस्था छ र चाहिँ हामी प्रार्थना गरौँ पशुपतिनाथसँग, भगवान् पशुपतिनाथसँग नेपालमा त्यस्तो खालको कुनै आपत्ति नलागोस्। यदि आइलागेको खण्डमा यथास्थितिमा नेपालमा कोरोना भाइरसको सङ्क्रमण देखियो भने देशको अवस्था के हुन्छ एकचोटि कल्पना गरिदिनुहोस् न। हेर्नु न, सबभन्दा कुरा चाहिँ के छ भन्नु होला भने अब तपाईँको अनेक ठाउँमा म देख्छु, होइन? अब मिडियामा म देखिरहेको छु कि चाहिँ तपाईँको चाहिँ स्प्रेहरू गरेको देख्छु, होइन? तपाईँको चाहिँ स्टेलाइजरहरू, तपाईँको त्यस्तै प्रकारले तपाईँको चाहिँ सावधानीहरू अप्नाएको हो। यसका चाहिँ तपाईँको चाहिँ डक्टरहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिने इक्विपमेन्टहरू, होइन? सुरक्षाका चाहिँ औजारहरू। अब तपाईँको जनमानसमा पनि तपाईँको हात धुने कुराहरू छ, हेर्नुहोस्। किनभने यो त हावाबाट सर्ने होइन नि, यो त लिक्विडबाट सर्ने हो। त्यसले गर्दाखेरि चाहिँ मुख, नाक, आँखा, होइन, यसबाट चाहिँ सर्ने भावनाले, यसले चाहिँ हातबाट चाहिँ सर्ने भावनाले हात धुनुहोस्, सफासँग बस्नुहोस्, घरमा पनि भिडभाडमा नजानुहोस्, होइन, भन्ने कुराहरू चाहिँ आइरहेको छ नि। त्यही चिजलाई पनि हामीले चाहिँ जनताको तहमा, सर्वसाधारणको तहमा प्रचार प्रसार गर्न सकेको अवस्था छैन। कतिपय अवस्थामा चाहिँ नि कतिपय देशले अब चाहिँ वैदेशिक रोजगारी लगभग ठप्प जस्तै पारेको अवस्था छ। देशमा आर्थिक सङ्कटहरू चाहिँ आइलाग्ने अवस्थाहरू देखिएको छ, होइन? तपाईँको उपभोग्य सामानहरू अब चाहिँ सङ्कट देखिया छ, कालाबजारी भएको छ। के भन्नुहुन्छ आम दर्शक? हेर्नुहोस् न, तपाईँको पेट्रोलको कुरा हेर्नुहोस् है, पेट्रोल पर्याप्त रूपमा आइरहेको छ।
52 रुपियाँमा किनेको पेट्रोल 107 रुपियाँमा बेचिरहेका छन्। सरकार आफै कालोबजारीमा लागेको छ। ग्यास पर्याप्त रूपमा आइरहेको छ होइन, तर सरकार आफै नाहकको हल्ला फैलाएर अनाको हल्ला फैलाएर तपाईँको चाहिँ ग्यासमा चाहिँ लाइन लगाइदिइसक्यो। बुझ्नु भएन? यस किसिमको क्रियाकलाप चाहिँ सरकार आफै गरिरहेको छ। र तपाईँको चाहिँ कालाबजारी कुरा मैले अहिले पनि गरेँ। कालाबजारीमा जुन सरकारले चाहिँ पाइपलाइनहरू जस्तो चाहिँ खाद्यान्न होइन, औषधि, तपाईँको यी सब पेट्रोल डिजेलहरूको चाहिँ पाइपलाइनमा चाहिँ अलिक ध्यान दिनु पऱ्यो नि। त्यो किसिमको ध्यान चाहिँ दिएको देखिन्न। हजुर, जस्तो अब लगभग हामी अन्त्यतिर पनि छौँ। यतापट्टि यो विषयवस्तुलाई यहीँ छोडेर सबैलाई सचेत हुनको लागि अनुरोध गर्दै म यतापट्टि आउँछु। पछिल्लो समय अझै कमल थापाज्यू लगायत राष्ट्रवादी भनौँ राजावादी शक्तिहरू एक हुने क्रम देखिएको छ कि साँच्चीकै देशमा राजा आउन लागेको हुन् अब? अब त्यो त तपाईँहरू मिडियाले पनि धेरै चाहिँ देख्छु होइन। मुख्य कुरा के छ भने अहिलेको जो यो राज्य सत्ता, यो राज्य प्रणाली चाहिँ असफल भयो। यो असफल भयो भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने प्रचण्डले अब कार्यकारी राष्ट्रपतिको कुराहरू उठाइरहेका छन्, बाबुरामले उठाइरहेको छ। जो यो संविधान ल्याउने जो नायकहरू थिए उनीहरू नै अब यो संविधानको विकल्पका कुराहरू जनमानसमा ल्याइरहेका छन्। यसको मतलब त यो संविधान असफल भयो होइन। यो संविधानको तपाईँको चाहिँ 2-3 पार्ट हेर्नुहोस् न। तपाईँको चाहिँ सङ्घीयता, आजसम्म तपाईँको कुनै पनि अर्थशास्त्रीले सङ्घीयताको पक्षमा वकालत गरेको मैले देखेको छैन। बुझ्नुभयो? यो चाहिँ राज्यको आम्दानीभन्दा डबल चौबर खर्च चाहिँ बढाउने शासन व्यवस्था देशले धान्न सक्दैन भनेर अर्थशास्त्रीहरू भनिरहेका छन् होइन। यसको तपाईँको चाहिँ धर्मनिरपेक्षताको कुरा हेर्नुहोस्। अब तपाईँको 94% यो देशमा चाहिँ सनातनी धर्मावलम्बीहरू छन्। यो देशको माटोबाट निस्केका धर्महरू, हिन्दू धर्म, तपाईँको चाहिँ बुद्ध धर्म, प्रकृति पूजक, किराँती धर्म, यो हाम्रो माटोको धर्म हो जो ओमकार तपाईँको चाहिँ समूह अन्तर्गत पर्छ। यिनीहरू 94% छ। यो राष्ट्रको सबभन्दा ठुलो पहिचान हो। त देशको सबभन्दा ठुलो पहिचान चाहिँ मेटेपछि देशको अस्तित्व कसरी रहन्छ, देशको संस्कृति कसरी बच्छ, नेपालको मौलिकता कसरी बच्छ। त्यसकारण यो संविधान असफल भयो। र यो संविधान असफल भइसकेपछि तपाईँको के देखिन्छ भन्नु होला भने यो संविधानको विपक्षमा तपाईँको त्यति ठुलो शक्ति चाहिँ एउटै शक्ति देखा पर्दैन। सानो सानो शक्ति चाहिँ धेरै निस्केको छ। एउटा शक्ति, एउटा सङ्गठित शक्ति, ठुलो शक्ति देखा नपरेको हुनाले अब जनताको ध्यान चाहिँ राजाप्रति गयो। बुझ्नु भएन? यो संविधानको विकल्पमा, तपाईँको यो गणतन्त्रको विकल्पमा सिधै नेपाली जनताको ध्यान राजामा गएर ठोकिएको छ। देशमा राजा आउँछन् एकदम 2 मत छ। कहिलेसम्म आउँछन् त? अब तपाईँको चाहिँ जुन अब यो कोरोनाको कारणले तपाईँको चाहिँ के छ भने इकोनोमी तपाईँको चाहिँ रेमिटेन्समा डिपेन्ड छ है। अहिले तपाईँको चाहिँ यो चाहिँ तपाईँको बाहिर जस्तो मध्य मिडल इस्टमा मात्रै 50 लाख मान्छेहरू मिडल इस्टमा काम गरिरहेका छन्। त त्यो क्षेत्रमा पनि तपाईँको चाहिँ कोरोना भाइरसको आतङ्कै छ। त्यसले गर्दा त्यहाँ धेरै कारोबारहरू ठप्प छ, जसले गर्दाखेरि धेरै मान्छेहरू फर्किनुपर्ने अवस्था छ। बुझ्नुभयो? र यसरी देशमा अहिले बेरोजगारको अवस्था र ती रोजगारी पाएका युवाहरू पनि फर्केपछि यसलाई चाहिँ धान्न सक्ने अवस्था पनि छैन। टोटल इकोनोमिक क्राइसिस हुन्छ। बुझ्नुभयो? र यिनीहरूले अहिले जति पनि आफ्नो चाहिँ यिनीहरूले सैद्धान्तिक कुराहरू गरे, यी सैद्धान्तिक तौरबाटै पनि यिनीहरू स्खलित भए। यिनले चाहिँ आज 17,000 मान्छे मारेर तपाईँको चाहिँ यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर ल्याए नि, यो शासन सत्ताको तपाईँको चाहिँ यो संविधानको अपनत्व यसको चाहिँ नै तपाईँको यिनीहरूले लिइरहेको छैनन्। र जसको लागि संविधान भने, हिजो महिलाको लागि भने महिला असन्तुष्ट छ हेर्नुहोस्, दलितको लागि भने दलित असन्तुष्ट छ, क्षेत्रीयता मधेसको लागि भने मधेस यो संविधानसँग असन्तुष्ट छ। बुझ्नुभयो? जनजातिको कुरा गरे जनजाति असन्तुष्ट छ। बुझ्नु भएन? त्यसैले यो राष्ट्रको विशेषता, यो राष्ट्रको चरित्रसँग यो संविधान मेल खाएको छैन। र यो नेपाल हाम्रो मुलुक चाहिँ यो निर्माणसँग चाहिँ नेपाली राजतन्त्र गाँसिएको छ। नेपाली राजतन्त्र नेपालको राष्ट्रियताको अभिन्न अङ्ग हो।
भनेपछि यो कोरोना बहुत त्रासपछि योले शान्त वातावरण लिइसकेपछि चाहिँ नि राजगद्दीमा राजा बस्ने पक्का पक्की छ। यो कोरोना आतङ्कपछि तपाईँको चाहिँ एउटा ठुलो मुभमेन्ट आँधीबेरी तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रियताको तपाईँको चाहिँ एउटा आँधीबेरी आउने म देखिरहेको छु र त्यो आँधीबेरीले राजालाई चाहिँ स्थापित गर्छ र त्यसकारण मेरो चाहिँ के छ भन्नुहोला भने यी सत्ताधारीहरूलाई अब धेरै भयो हामीले चाहिँ यो कृत्रिम समस्याहरू खडा गर्ने हामीलाई नचाहिएको हामीसँग मतलबै नभएका समस्याहरूलाई चाहिँ उक्साएर कृत्रिम समस्या खडा गरेर देशमा घृणा फैलाएर नेपालीलाई लडाएर देशलाई चाहिँ असफल बनाएर कति दिन बस्ने। त्यसकारण चाहिँ अब हामीले चाहिँ मैले चाहिँ प्रधानमन्त्रीलाई पनि काङ्ग्रेसलाई पनि मेरो चाहिँ बारम्बार मिडियाबाट अनुरोध छ कि अब तपाईँहरूले एउटा गोलमेज सम्मेलन बोलाउनुहोस्, बुझ्नुभयो? त्यसमा राजालाई पनि राख्नुहोस्। त विप्लवलाई निषेध गरिएको छ, जङ्गल पठाइएको छ, उसलाई पनि बोलाउनुहोस्। यदि त्यसो भएन भने हैन, हामीलाई निषेध गरिएको छ, सुन्नुहोस् न, हामीलाई पनि बोलाउनुहोस्। पोलिटिकल एक्टरहरू जो सत्तामा छन् र जो सत्तामा छैनन्, सडकमा छन्, सबैलाई बोलाएर तपाईँको देशको वास्तविक समस्या के हो यसको निराकरणतिर लागौँ है। यो समयले तपाईँहरूलाई पर्खिँदैन। यदि यो कुरा हुँदैन भने नेपालमा नेपाली युवाहरू, नेपाली चाहिँ तपाईँको देशभक्तहरू, राष्ट्रवादीहरू जुरुमुराइसकेको अवस्था छ, बुझ्नुभयो? देशको कुना कुनामा इतिहासमै तपाईँको पञ्चायतभन्दा पनि तपाईँको संसदीय व्यवस्थाभन्दा पनि यो सत्ता, यो राज्य प्रणाली र यी नेता, यिनका नीति, यिनका नियत तपाईँको चाहिँ असफल भइसकेको छ र यिनीहरू घृणित अवस्थामा छन् र यिनीहरू चाहिँ इतिहासकै सबभन्दा असफल साबित भएको अवस्था छ र यो चाहिँ देशमा फेरि अब आँधीबेरी चल्नेवाला छ, जुन आँधीबेरी चाहिँ अहिलेको शासन व्यवस्थाले चाहिँ धान्न सक्ने समयमा यिनीहरूले चाहिँ बुझेन भने, बुद्धि पुर्याएन भने त तपाईँको चाहिँ अर्को उतै छैन। र त्यो आँधीबेरीले यी यस्ता चाहिँ तपाईँका जो देश लुटेर बसेका छन्, देशलाई चाहिँ तपाईँको जो निजी स्वार्थमा चाहिँ परिवारका घेराभन्दा बाहिर नगएका, निजी स्वार्थमा राष्ट्रिय स्वार्थलाई चाहिँ गौण सम्झेर निजी स्वार्थलाई महत्त्व दिने यस खालका अपराधी मनोवृत्तिका यी चाहिँ सत्ताधारीहरूलाई नेपाली जनताले त्यो आँधीबेरीले, तपाईँको आन्दोलनको आँधीबेरीले बडा रहेछन् भनेर म भन्दैछु। हस्, थ्याङ्क यू सो मच। यो समय र महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै यहाँहरूले पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।